नमस्कार सबैलाई अद्वैत प्रदीप प्रणाम ऋषि सरस्वतीको प्रेमले अभिवादन आज विशेष वर्णन हुन्छ तीन कुराको अर्थात जस्तो हिसाबमा फर्मुला भन्ने हुन्छ यस्तो नियम हुन्छ जसले हिसाब गर्नलाई सजिलै जान्न सकिन्छ त्यस्तै हरेकको सिद्धान्त हुन्छ त्यो सिद्धान्त अनुसार लाग्यो भने त्यो त्यो लाइन त्यो मान्छे सम्पूर्ण सफलतामा पुग्न सकिन्छ मुक्तिको लागि पनि फर्मुला छ अर्थात् मुक्त भएर रहनलाई पनि सिद्धान्त छ त्यो सिद्धान्त के छ भने तिनवटा छ त्यो तिनवटा हो पहिलो आचार भन्छ आचार भनेको आचरण राम्रो आचरण राम्रो स्वभाव एक नम्बर दुई नम्बर विचार भन्छ विचार भनेको सत्य वस्तुको विचार सत्य वस्तु त आत्मा हो आत्माको विचार र तेस्रो हो साक्षात्कार साक्षात् अनुभव कसको आत्माको अर्थात् आत्मामा परिणति यो साक्षात्कार साक्षात्कारलाई मुक्ति भनेको छ यो परमात्मामा विलय सधैँ सुख शान्तिको आधार अमरत्व यो आचार विचार साक्षात्कारको प्रसङ्गमा पहिलो यो आचरण सम्बन्धमा यो अष्टावक्र गीताको दस अध्यायको सात श्लोकमा त्यहाँ के भनिएको छ भने यो संसारमा संसार रूपी जङ्गलमा जतिसुकै राम्रो इच्छा गरे तापनि जतिसुकै धन सम्पत्ति आर्जन अर्थात् कमाउने चेष्टापट्टि लागे पनि अथवा जतिसुकै राम्रा कर्महरू गरे तापनि परिणाम के हुन्छ भने विश्रान्ति भने मिल्दैन विश्रान्ति भनेको स्थिरता स्थायी सुख स्थायी शान्ति आनन्दको अनुभव यस्तो चाहिँ नि हुन सक्दैन भनिएछ किन सक्दैन भने अब राम्रो कर्म गरेपछि के हुन्छ भने त्यही किसिमको चिन्तन हुन्छ अनि जुन किसिमको चिन्तन भइरहन्छ त्यही किसिमको संस्कार अथवा वासना पनि बसिरहन्छ अब वासना बसेपछि फेरि त्यही अनुसार काम हुन्छ काम भएपछि त्यही अनुसार चिन्तन हुन्छ चिन्तन भएपछि त्यही अनुसार वासना संस्कार हुन्छ यो त चक्र त घुमिराख्यो नि किनभने राम्रो काम गर्दा सफल भइएला झन् अरू डबल काम गर्ने प्रेरणा हुन्छ गरिएको हुन्छ असफल भयो भने ल असफल भयो कसरी सफल हुन्छ भनेर फेरि सफलतातिर हामी लाग्छौँ गर्दाखेरि त्यो त निरन्तर चल्यो नि कर्म पनि निरन्तर चल्यो चिन्तन पनि सफलताको असफलताको त्यो पनि लगातार चल्यो जुन चिन्तन चल्छ त्यसैको छाप पर्ने हो भित्र यसलाई वासना भनिन्छ संस्कार भनिन्छ अनि जस्तो काम जस्तो चिन्तन त्यस्तै भित्र छाप पर्छ जस्तो भित्र छाप पर्छ फेरि त्यही अनुसारको भावना निस्कन्छ त्यही अनुसार काम हुन्छ यो त चक्र त सधैँ चलिराख्यो खै त विश्रान्ति आनन्दमा रहिरहेको अवसर खै त छैन यसैले के भनिन्छ भने यो फलको आशा इच्छा नराखिकन आफ्नो कर्तव्य कर्म डटेर राम्रोसँग गरिराख्ने यसरी त्यसबाट निकास पाउन सकिन्छ भन्ने वर्ण छ भने अब बौद्ध मतमा महामानव गौतम बुद्धले यो निर्देशन गर्नुभएको छ कसरी चाहिँ राम्रोसँग रहन सकिन्छ संसारमा भन्ने सन्दर्भमा पञ्चशीलको सिद्धान्त छ यो अन्तर्राष्ट्रिय जगतमा प्रसिद्ध छ यो पञ्चशील भन्ने भनेको पाँचवटा नियम पाँचवटा बाटो
पाँचवटा कुरालाई लिनुपर्छ भन्ने। त्यो पाँचवटा कुरा के भने, पहिलो चाहिँ नि सत्य बोल्नुपर्छ भन्ने छ। ढाँटढुट गर्न हुन्न है कहिले पनि, एकदम सत्य सत्य बोल्ने, सत्यमा रहने, सत्य सत्यलाई नै अप्नाउनुपर्छ भन्ने एक नम्बर, पाँचमध्ये एक पञ्चशील। अनि दोस्रो के छ भने, हिंसा गर्नुहुन्न है भन्नुहुन्छ, अहिंसा भन्नुहुन्छ। हिंसा भने काटमार गर्नेपट्टि पनि लाग्नुहुन्न, काटमार गरेको खानपट्टि पनि लाग्नुहुन्न, अर्काको मनलाई दुखाउनु पनि हुन्न। जस्तो अरूले आफ्नो मन दुखायो भनेदेखि, जस्तो आफूलाई मन पर्दैन त्यस्तै आफूले पनि अरूको मन दुखाइयो भनेलाई पनि मन पर्दैन। त्यसैले अहिंसात्मकको बाटो, हिंसाको होइन, अहिंसाको बाटो बाट हिँड्नुपर्छ है भन्नुहुन्छ। अनि तेस्रो के भन्नुहुन्छ भने, यो चोरी गर्नुहुन्न है, यो सबभन्दा नराम्रो हो चोरी गर्नु। चोरी धेरै किसिमको हुन्छ, धन सम्पत्ति मात्रै चोरी होइन, धेरै किसिमको चोरी हुन्छ, त चोरी चाहिँ नै नगर्नु भन्नुहुन्छ। अनि चौथोमा के भनिएछ भने, पर स्त्री गमन गर्न हुँदैन भन्नुहुन्छ, निषेध भन्नुभएको छ। हामीले जानेकै कुरा हो यो, प्रसिद्ध कुरा हो नि, पर स्त्री गमन, पर पुरुष गमन या अवैध गमन, यो चाहिँ नै नगर्नु, नगराउनु भन्ने छ यो चौथो। अब अन्तिम पाँचो के हो भने, यो मादक पदार्थहरू खानु हुँदैन है भन्नु, मद्यपानहरू। मद्यपान भन्नाले के हो भन्दाखेरि, यो बियर रक्सीहरू, जाँडहरू, दारूहरू, यो चाहिँ खानु हुँदैन। यो खाएपछि के भइन्छ भने, त्यो मान्छे र पशुमा छुट्याउन गाह्रो हुन्छ। हामी त मानिस आइसकेका छौँ नि, अनेक पशु आदिको जीवन पार गरेर मनुष्यमा आएको छौँ, फेरि अब पशुमा किन झर्नु? मादक पदार्थहरू खाएपछि फेरि पशुमा झरियो नि त, त्यो त व्यवहारले देखाउँछ नि, किनभने त्यो मादक पदार्थ खाएपछि व्यवहार, पशु व्यवहार हुन्छ, जथाभावी हुन्छ, पशुहरूले जथाभावी गर्छन्। त्यसैले अब यो चाहिने मताउने चिजहरू, स्न्याक्सहरू हुन्छ, विभिन्न छ नि आजकल, आजकल त कसैले नदेखिने गरी खुसुक्क खान पनि सक्ने धेरैले निक्लेका छन् नि, पाउडर जस्तो हुन्छ, ट्याब्लेट हुन्छ, के हुन्छ, के हुन्छ, त्यो मातिने चिजहरू, मात लाग्ने चिजहरू, यो चाहिँ नि खानै हुँदैन। के का लागि? संसारमा राम्रोसँग रहिरहनुको लागि, पञ्चशील सिद्धान्त। र के भन्नुहुन्छ भने, यो बौद्ध मतमा संसार वास्तवमा शून्य छ है, त्यसैले संसारमा रहँदाखेरि विश्व भ्रातृत्व तथा राम्रै राम्रो व्यवहार गर्नुपर्छ, नराम्राहरू केही गर्न हुन्न, जसबाट सुखी जीवन होस् भन्नु। अब यो महामानव गौतम बुद्धकै आधार हो यो वैराग्य सन्दर्भमा पनि। जस्तो अब वृद्ध देखेर उहाँलाई ज्यादै वैराग्य लाग्यो, ओहो वृद्ध पनि हुनुपर्छ एक दिन, अनि फेरि मरेको लास देख्नु, ए मानिस पनि मर्छ, मर्नुपर्छ, ओहो बर्बाद रहेछ। फेरि अब त्यो एकदमै रोगी त्यो चिच्याएको सहन नसकेर त्यस्तो आवाज, अनि कडा बिमारले यस्तो भएको भनेपछि, ओहो यस्तो कडा बिमार पनि लाग्छ, ओहो फेरि एउटा मस्तले चाहिँ नि सन्यासी आफ्नो एकदम मजाले आनन्दले निष्फिक्री भएर निडर भएर कताउता कतै नहारिकन मजाले हिँडेको देख्नु होइन, को के हो भन्दा सन्यासी हो, ओहो यस्तो मजाको जिन्दगी पनि छ, यस्तो आनन्दको, यस्तो मस्तको, यस्तो निडरको, ती कुराहरू हामीले पनि लिनुपर्छ। किनभने संसारमा राम्रोको लागि, सुख शान्तिमा रहनको लागि हुनाले, र के भन्नुहुन्छ भने, संसार शून्य हो भन्नुभएको छ। यहाँसम्म आचारका कुराहरू यिनीहरू राम्रा आचरणका कुराहरू हुन्। अब हामी दोस्रो विचारमा फड्कन्छौँ, कसरी फड्कन्छौँ भने, उकालो लाग्छौँ हामी, कसरी लाग्छौँ भने, यो प्रथम जगद्गुरु शङ्कराचार्यपट्टि हामी ढल्कनुपर्छ। के भन्नुहुन्छ भने, वेद वेदान्तपट्टि ढल्कनुपर्छ। के भनिएको छ भने,
शून्य आफैले आफैलाई प्रमाणित गर्न सक्दैन. शून्यलाई प्रमाणित गर्नलाई शून्यदेखि भिन्दै एउटा चेतन वस्तु हुनुपर्छ जसले शून्यलाई प्रमाणित गर्न सम्भव हुन्छ. त्यसैले शून्यदेखि अलग्गै पनि छ है, त्यो अलग्गै हो चेतन आत्मा जसले शून्य र अशून्यलाई भाव र अभावलाई सधैँ भित्रबाट बताइराखेको हुन्छ. त्यो वस्तु सधैँ छ त्यति मात्रै होइन, सर्वव्यापक त्यही वस्तु छ जो एक अखण्ड अद्वितीय परिपूर्ण परमात्माले रहिराखेको छ र त्यही नै सबैको वास्तव स्वरूप हो. त्यसैबाट नै सबै अमर अजर अखण्ड अद्वितीय सनातन परिपूर्ण रूपले रहिरहन सम्भव हुन्छ सुख शान्तिको लागि भन्ने यस्तो यो विचारको प्रसङ्ग हो. यसमा चाहिँ नि निरन्तर विचारमा यसपूर्वक अर्थात् आत्मापूर्वक लागिरहेपछि के हुन्छ भने आखिरीमा आत्माको साक्षात्कार हुन्छ, आत्मामा परिणति हुन्छ. आत्मामा परिणति हो चेतन एक रस वस्तु जो स्वयं प्रकाशले सदा प्रकाशित भइराखेको, जो आफैमा सधैँ सुख शान्तिले आनन्दै आनन्दले रहिराखेको छ, त्यसमा सधैँको लागि थिति अमर थिति यसरी चाहिँ साक्षात्कार हुन्छ. यसरी चाहिँ यो फर्मुला सिद्धान्त सूत्र मुक्ति हुने अर्थात् आचार विचार साक्षात्कार यसरी हामीले चाहिँ नि अप्नाएपछि के हुन्छ भने अर्थात् हामीले सकाम काम गर्दा सकामले होइन निष्काम रूपले गर्नुपर्छ र हामीले यो पञ्चशील आदि नियमलाई अप्नाएर हामीले चाहिँ नि विश्वमा हामी आनन्दमा रहिरहन सक्छौँ र हामीले चाहिँ नि यो वेदान्ततर्फबाट यो चाहिँ आत्माको विचारपूर्वक हामी चाहिँ नि अमर आत्मा रूपले आफूलाई सबैलाई हामी सबैले सबैलाई आत्मामा परिणतपूर्वक सधैँ सुख शान्तिमा अमरत्व रूपले रहिरहन सक्छौँ. यसरी जीवन सबैको सधैँ सफल भइरहन्छ. यो आजको प्रसङ्ग, अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु. तबसम्मको लागि अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा माग्दछु. नमस्कार.